त्यो कार्यविधि अन्तर्गत यो सहुलियतपूर्ण कर्जा जुन ब्याङ्कले प्रवाह गर्छ त्यो सहुलियतपूर्ण कर्जा चाहिँ हाम्रो बेलबारीको नगरवासी किसानहरूलाई पनि प्रवाह गर्ने उद्देश्यले चाहिँ हामीले किसानहरूको 2% ब्याज दरमा त्यो ऋण लिने गरेको एउटा कार्यविधि बनाएर हामी अगाडि बढेका छौँ। समूह चाहिँ 5 जनाभन्दा तल हुन पाएन। व्यक्तिगत रूपमा हामी कसैलाई पनि यो ऋण प्रवाह गर्दैनौँ। 5 जना वा 6 भन्दा माथिको एउटा समूह बन्नुपर्छ। त्यो समूह चाहिँ ओपन छ। ऋण लिइसकेपछि ऋण तिर्न सक्नु भएन, अब के हुन्छ? यस्तो छ, हामीले ऋण तिर्न सक्नु भएन भने त्यो सम्झौता बमोजिम हामीले अब त्यो जमानी बसेपछि ऋण हामीले तिर्ने भयौँ। त्यो हाम्रो एउटा जोखिम पक्ष हो। तर त्यो गरे बापत के हुन्छ, त्यो समूहलाई हामीले बेलबारी नगरपालिकाको सम्पूर्ण सेवा प्रवाहबाट चाहिँ उहाँहरूलाई हामी रोक्छौँ। उहाँहरू एक तरिकाले भन्दाखेरि शब्दै प्रयोग गर्दा हाम्रो ब्ल्याक लिस्टमा पर्नुहुन्छ। भोलिको दिनमा नगरपालिकाबाट उहाँहरूले जन्म दर्तादेखि लिएर जग्गा पासका सबै सेवा सुविधाबाट वञ्चित हुने अवस्था हुन्छ होइन। त्यो चाहिँ हाम्रो कार्यविधिमा भएको प्रावधान हो। यसपालि हामीले के गरेका थियौँ भने मकैको बिउ वितरण गर्ने सूचना निकालेको थियौँ होइन, त्यो प्रभाव हो। अर्को हामीले यो ड्र्यागन फ्रुटको लागि प्रस्ताव मागेका थियौँ। त्यो हामीले माग्यो भन्दा 10औं गुणा बढी आयो। यो एउटा राम्रो सङ्केत पनि हो। अनि अर्को पावर ट्रेलर र मिनी ट्रेलरको पनि हामीले डिमान्ड गरेको यो माग गरेको थियौँ होइन। त्यो पनि निवेदन हामीसँग आएको छ। अब हामी त्यसलाई चाहिँ फिल्ड भेरिफाई गरेर हाम्रो समितिले निर्णय गरेर वितरण गर्ने चरणमा जाँदैछौँ। छिटो कार्यान्वयन हुनेछ? कार्यान्वयन त अब भइ नै सक्यो। सूचना आयो, अब वितरण गर्न मात्रै बाँकी छ। प्रारम्भिक चरणमा चाहिँ हामीले कन्स्ट्रक्सनलाई नै फोकस गरेको छ। अब उहाँहरूको हितकोष तयार भइसकेपछि बेलबारी नगरपालिकाका सम्पूर्ण मजदुरहरू बेलबारीमा आएर आबद्ध हुनुहुन्छ। उहाँहरूले तोकेको एकदम नगण्य सानो शुल्क राखेका छौँ हामीले। त्यो शुल्क तिरेर उहाँहरू हामीसँग सूचीकृत भइसकेपछि हामी उहाँहरूलाई एउटा कार्ड दिन्छौँ, आइडेन्टिटी कार्ड। हामीसँग यहाँ सूचीकृत भएको कुनै मजदुर फिल्डमा काम गर्ने क्रममा दुर्घटनामा पर्नुभयो भने हामीले औषधि उपचार बापत उहाँहरूलाई 2 लाखसम्म भन्यो है, त्योभन्दा माथि दिँदैनौँ। अब उहाँहरूको कति खर्च हुन्छ 2 लाखसम्म पुग्ने गरी हामी औषधि उपचारको यहाँबाट उहाँहरूलाई सहुलियत दिन्छौँ होइन। सहुलियत भन्नाले उहाँहरूको बिल अनुसार हामी त्यो क्यास दिन्छौँ। त्यो क्यास अनुसार उहाँहरूले त्यो पेमेन्ट गर्नुहुन्छ। अब यदि कुनै मजदुर चाहिँ दुर्घटनामा परेर बित्नुभयो भने उहाँहरूलाई चाहिँ हामीले एकमुष्ट 2 लाखको चेक दिन्छौँ। त्यो भनेको चाहिँ अहिले नेपालको मुख्य सचिव होइन, अर्थात् नेपालको सचिवहरूले प्राप्त गर्ने जुन बिमा छ नेपाल सरकारले दिने, त्यो बिमा बापत बिमा बराबरको सुविधा हामीले उहाँहरूलाई दिन्छौँ। सरलाई कुराकानीमा हार्दिक स्वागत छ। धन्यवाद। नमस्कार। अहिले नगरपालिका निकै व्यस्त छ। पेन्डेमिक सिचुएसन लगभग केही हदमा सहज भइरहेको बेलामा यो बेलामा नगरपालिकाले के कस्ता गतिविधिहरूलाई अगाडि बढाइरहेको छ? यस्तो छ, अहिले हामीले जब यो वातावरण अलिकति सहज भयो त्यसपछि हामीले चाहिँ यो आर्थिक वर्षको हाम्रो रेड बुकमा भएका जुन महत्त्वपूर्ण योजनाहरू छन् ती योजनाहरूलाई चाहिँ हामीले अहिले चलायमान बनायौँ। विशेष गरी यो टेन्डरका कुराहरू, ठुला प्रोजेक्टको हामीले टेन्डर सुरुवात गरिसकेका छौँ। साना कुराहरूलाई पनि हामीले अहिले अब यो कार्यान्वयनको चरणमा अगाडि बढाइसकेको अवस्था छ। र केही चाहिँ हाम्रा सोसल प्रोग्रामहरू थिए होइन, सामाजिक प्रकृतिको कार्यक्रमहरू, ती कार्यक्रमहरूलाई पनि अहिले हामीले चाहिँ स्टार्ट गरिसकेको छौँ। समग्रमा भन्दा बेलबारी नगरपालिकाले आफ्ना नीति योजना कार्यक्रम अन्तर्गत रहेर सबै खालको कार्यक्रमको चाहिँ हामीले सुरुवात गरिसकेको छौँ। पछिल्लो समय यो कृषि क्षेत्रलाई एकदम उच्च प्राथमिकतामा राखेको अवस्था छ। अहिले चाहिँ हामीले यो कृषि क्षेत्रको लागि चाहिँ एउटा ब्याङ्कहरूसँग नेपाल सरकारको यो सङ्घीय कानुनलाई पनि टेकेर र सँगै ब्याङ्कहरूको कार्यविधिहरूलाई पनि अनुकूल हुने गरी हामी आफूले पनि एउटा कार्यविधि बनाएका छौँ। त्यो कार्यविधि अन्तर्गत यो सहुलियतपूर्ण कर्जा जुन ब्याङ्कले प्रवाह गर्छ त्यो सहुलियतपूर्ण कर्जा चाहिँ हाम्रो बेलबारीको नगरवासी किसानहरूलाई पनि प्रवाह गर्ने उद्देश्यले चाहिँ हामीले किसानहरूको 2% ब्याज दरमा त्यो ऋण लिने गरेको एउटा कार्यविधि बनाएर हामी अगाडि बढेका छौँ। अर्को हामीले यो कृषकहरूलाई, अब कृषक भन्ने बित्तिकै स्वतः पशुपालन पनि जोडिएर आउँछ। अब उहाँहरूलाई पनि प्रवर्धन गर्ने हेतुले हामीले चाहिँ अब यो पशु सेवामा पनि हामीले अलिकति केही राम्रै बजेट विनियोजन गरेका छौँ। अब बोयर बोकाकै लागि मात्रै पनि करिब हाम्रो 1.5 करोडभन्दा माथिको बजेट छ। त्यो हामीले चाहिँ एउटा 100% ब्लड भएको बोयर बोका वितरण गर्ने कार्यक्रमहरू पनि छ। त्यसको अतिरिक्त हामीले यो चाहिँ फलफुलतिर पनि करिब वडाको र नगरपालिकाको सम्पूर्ण बजेट जोड्दाखेरि चाहिँ 50 लाख हारेर चाहिँ हामीले यो फलफुललाई पनि प्रवर्धन गर्ने भनेका छौँ। त्यस्तै गरेर कृषिको हाम्रो छुट्टै बजेटहरू छ। ती सबै गर्दाखेरि बेलबारी नगरपालिकाले कृषि मार्फत, पशुपालन मार्फत बेरोजगार युवाहरू अहिले यो कोभिडले प्रभावित भएर जुन एउटा असहज वातावरण बनेको छ विशेष गरेर यो रोजगारको दृष्टिकोणले, ती कुराहरूलाई पनि फोकस गरेर हामीले यो क्षेत्रमा एउटा राम्रै खालको नीति कार्यक्रमहरू प्रवाह गर्दैछौँ। ब्याङ्कसँगको समन्वय सहकारीमा ऋण
सहुलियत दरमा चाहिँ कृषकहरूलाई वितरण गर्ने भन्ने कुरामा जहाँ चाहिँ रोजगारको व्यवस्थापन गर्ने विषयको पाटो पनि रह्यो होला। यसलाई चाहिँ कार्यविधिले परिभाषा गर्दाखेरि कस्तो समूहलाई चाहिँ वितरण गर्ने अथवा ऋण दिने र यसको ग्यारेन्टी कसले लिने भन्दाखेरि कार्यविधिले कसरी चाहिँ यसलाई चाहिँ परिभाषित गरेको छ? यस्तो छ, हामीले समग्रमा यो सबैको लागि खुला गरेको छ। जस्तै त्यहाँ युवा भनेको छ होइन, त्यसको अतिरिक्त हामीले चाहिँ विशेष गरेर लक्षित समूह भनेका छौँ। ती लक्षित समूह भनेको जो पनि हुन पायो, तर त्यसको एउटा के कन्डिसन छ भने त्यो समूह चाहिँ 5 जनाभन्दा तल हुन पाएन। व्यक्तिगत रूपमा हामी कसैलाई पनि यो ऋण प्रवाह गर्दैनौँ। 5 जना वा 6 भन्दा माथिको एउटा समूह बन्नुपर्छ। त्यो समूह चाहिँ ओपन छ। हामी केलाई हेर्छौँ भने उहाँहरूको एउटा प्रोजेक्ट चाहिँ कृषिसँग, पशुपालनसँग, अर्थात् कुनै सिपमूलक कार्यक्रमहरू, अर्थात् यहाँको स्थानीय कच्चा पदार्थ प्रयोग गरेर उत्पादन गर्ने, उत्पादकता वृद्धि गर्ने प्रकृतिको जुनसुकै कार्यक्रम आओस् र जुनसुकै समूह आए पनि हामी उहाँहरूलाई यो कार्यक्रममा चाहिँ सहभागी गराउँछौँ। त्यसको लागि चाहिँ अब हामीले ब्याङ्कसँग सहुलियतपूर्ण कर्जाको लागि सम्झौता पनि गरिसकेका छौँ। राष्ट्रिय वाणिज्य ब्याङ्कसँग केन्द्रीय लेभलमै हाम्रो नगरपालिकाको नगर प्रमुखले त्यहाँ हस्ताक्षर गरेर यो कार्यक्रम हामीले ओपन गरेका छौँ। अब यसलाई चाहिँ हामीले सूचना मागेर अब को यो कार्यक्रममा इन्ट्रेस्टेड हुनुहुन्छ भनेर सूचना माग्ने चरणमा चाहिँ हामी पुगेको अवस्था छ। यो लक्षित समूह भनिरहँदाखेरि र कृषिमा विशेष गरी ध्यान केन्द्रित भइरहेको छ भन्ने कुरा प्राथमिकता दिइरहँदाखेरि नगरपालिकाले कृषिलाई यो प्रोडक्टिभ कामहरूमा मात्रै चाहिँ नगरपालिकाले लगानी गर्न चाहेको भन्ने कुरा हो? यस्तो छ, हामीले चाहिँ हाम्रो एउटा नगरपालिकाको स्वार्थ के पनि हो भने एउटा बेरोजगार अर्थात् जो चाहिँ अहिले रोजगारविहीन भएर बस्नुभएको छ उहाँहरूलाई एउटा रोजगारको अवसर पनि प्राप्त होस्। केही चाहिँ सिप भएर पुँजीको अभावमा सिपको चाहिँ अब सदुपयोग गर्न सकिरहनु भएको छैन भने उहाँहरूलाई सिप एउटा चाहिँ उहाँहरूले सिपलाई चाहिँ एउटा आर्थिक कुरासँग लगानीसँग जोड्ने पनि हो। र विशेष गरेर हाम्रो स्वार्थ के पनि हो भने बेलबारी नगरपालिकामा हामीले यो लोन चाहिँ फ्लो गरिसकेपछि यसले यहाँको उत्पादन र उत्पादकत्व चाहिँ वृद्धि पनि होस् भन्ने हो। जस्तै कृषिमा हामीले लगानी गऱ्यौँ भने सब्जीको उत्पादन बढ्ला होइन, पशुपालनमा लगानी गऱ्यौँ भने हामीले मासुको उत्पादन बढ्ला, अन्डाको उत्पादन बढ्ला, दुधको उत्पादन बढ्ला होइन। यहाँको उत्पादन र उत्पादकत्व हाम्रो विशेष जोड हो। अब विशेष गरेर त्यो उत्पादकत्वलाई नै हामीले प्राथमिकतामा राख्छौँ। लक्षित वर्गहरूले अथवा लक्षित समूहहरूले कृषि पशुपालन बाहेक अरूमा चाह्यो भने त्यसको व्यवस्थापन कस्तो गरिएको छ? यो लगानी त्यतातिर उहाँहरूले ऋण लिन पाउने व्यवस्था छ कि छैन? कार्यविधिले के भन्छ? होइन, यस्तो छ, पाउनुहुन्छ उहाँहरूले पनि। जस्तै उदाहरणको लागि कृषि र पशु चाहिँ फोकस हो, तर त्यसलाई फोकस भनेर अरूलाई चाहिँ हामीले प्रतिबन्ध लगाएको छैन। जस्तै मानव तपाईँसँग खुकुरी बनाउने सिप छ भने म यो यहाँ बेलबारीमा चाहिँ एउटा अब खुकुरीको अर्थात् यो अन्य यो कृषिजन्य औजारको उत्पादन गर्छु, मलाई चाहिँ यसको लागि लगानी चाहियो भनेर आउनु भने उहाँहरूलाई नै हामी गर्छौँ। कसैको चाहिँ होइन, हामी डोको बनाउँछौँ, हामी चाहिँ मुढा बनाउँछौँ होइन, अर्थात् हामी यहाँ उत्पादन भएको कच्चा पदार्थहरूलाई चाहिँ एउटा चाहिँ नि कुनै उत्पादकतासँग जोड्छौँ भनेर उहाँहरू आउनुभयो भने हामी उहाँहरूलाई पनि लगानी गर्छौँ। जसरी पनि उत्पादनमूलक हुनु पर्यो, उत्पादनमूलक चाहिँ हुनु पर्यो। यहाँको कच्चा पदार्थ प्रयोग हुने किसिमको पनि हुन पायो। अर्थात् उहाँहरूसँग सिप छ भने त्यो सिपलाई उहाँहरूले उद्यमशीलतामा परिवर्तन गर्न चाहनुभयो भने त्यहाँ पनि हामी लगानी गर्छौँ। यो कार्यविधिभित्र यदि हेर्ने हो भने कृषक समूहको कार्यसमिति रहने, समावेशी सिद्धान्तको आधारमा अध्यक्ष सचिव 5 जना रहने र निश्चित व्यक्तिहरूलाई संयोजन तोकेर ऋण उपसमिति, आर्थिक उपसमिति, प्रचार उपसमिति तथा बजार व्यवस्थापन उपसमिति भन्ने चाहिँ कार्यविधिभित्र समावेश उल्लेख गरिएको रहेछ। यो भन्नाले चाहिँ के बुझिन्छ? उहाँहरूले अनिवार्य अध्यक्ष बनाइसके पछाडि, सचिव बनाइसके पछाडि त्यहाँ चाहिँ सदस्यहरू चाहिँ एउटा उपसमिति उहाँहरूको पनि खडा गरिदिने हो कि के भन्ने बुझिन्छ? यसलाई चाहिँ कसरी परिभाषित गर्छ? यस्तो छ, हामीले चाहिँ उहाँहरूको त्यो कार्यविधि अनुसार तोकेको समिति हामी बनाउन लागिन्छौँ। अहिले विशेष गरेर उहाँहरूले त्यो चाहिँ भोलि कार्यान्वयन गर्ने क्रममा उहाँहरूको निर्णय बमोजिम गर्नुहुन्छ। अहिले तत्काल चाहिँ हामीले के मात्रै गरिदिन्छौँ भने हामीले यहाँबाट ठ्याक्क आधिकारिक रूपमा उहाँहरूसँग जोडिने भनेको चाहिँ एउटा 5 जना 6 जना या 7 जना, न्यूनतम 5 जना हुनु पर्यो। त्यो समिति बन्छ। त्यो समितिमा चाहिँ उहाँहरूको पदाधिकारीहरू तोकेर आउनुहुन्छ। त्यो पदाधिकारी अनुसार उहाँहरू यहाँ संस्था दर्ता हुनुहुन्छ। संस्था दर्ता भइसकेपछि हाम्रो विधानमा उल्लेख भएअनुसार उहाँहरूले गतिविधिहरू तयार गर्नुहुन्छ। बाँकी भोलिको दिनमा त्यो लोनहरू लाने सन्दर्भमा केही अब हामीले कार्यविधिमा धेरै कुरा त खुलाएको हुँदैनौँ, त्यहाँ खुलेको कुरा कार्यविधि बमोजिमै गर्नुहुन्छ। बाँकी त्यहाँ स्पष्ट नभएको कुरा चाहिँ हामीले समितिको निर्णय बमोजिम गर्न मिल्ने भन्ने व्यवस्था गरेका छौँ। त्यो अनुसार भोलि उहाँहरूले कार्यक्रम गर्दा, त्यसको बजारीकरण गर्दा, त्यसलाई व्यवस्थापन गर्दा
उत्पादनहरूलाई चाहिँ अब अगाडि बढाउँदाखेरि नगरपालिकाले भोलि हामीले यहाँ गठन गर्नुपर्ने समितिको हकमा हामीले गठन गरेको समितिले, उहाँहरूले निर्णय गरेर जाने अधिकारले भ्याइसम्मको हकमा उहाँहरूले आफैले गठन गरेको समिति मार्फत त्यो व्यवस्थापन गर्दै लैजाने भन्ने प्रावधान अनुरूप आएको छ। त्यो 33% महिलाको सहभागिता अनिवार्य हुनु पर्यो नि त समूहभित्र। हामीले भन्दा समावेशीकरणको आधारमा भन्छौँ। अब उहाँहरूले ल्याउँदाखेरि त्यो हामीले जुन अब महिलाहरू समावेशीकरण भनेर जुन हाम्रो विधानमा तोकेको छ त्यो सङ्ख्याअनुसार उहाँहरूको समिति बन्नुपर्छ। सरलाई मैले यो कार्यविधिको बारेमा कुरा गरिरहँदाखेरि एउटा संक्षिप्त रूपमा भन्नुपर्दाखेरि जस्तो कि मैले ऋण खानुको लागि एउटा समूह तयार भयो अरे, अथवा त्यो समूह कसरी निर्माण गर्ने भन्ने विषयमा र समूहको परिभाषाको विषयमा कुराकानी गऱ्यौँ। तर त्यो समूह चाहिँ नगरपालिकासम्म आइपुगेर ती प्रक्रियाहरू पुरा गरेर अनि त्यो ऋण लिइराख्दाखेरिको पाउँदासम्मको स्थितिसम्म आइपुग्नुका लागि चाहिँ त्यो समूहले कुन कुन प्रक्रियालाई पार गरेर जानुपर्छ। एउटा यहाँ चाहिँ तपाईँको हामीले कुनै पनि कार्यक्रम ल्याउँछौँ तर त्यो प्रक्रिया पुरा गर्नु नै सरकारी काममा झन्झटिलो भन्ने चाहिँ जनगुनासो अथवा जनमानसमा त्यो मानसिकता छ। त्यो हिसाबले गर्दाखेरि मान्छेको चासो सरकारी काममा सरकारी अनुदानमा कम हुने गर्छ। यो स्पष्टसँग सरले संक्षिप्त रूपमा भन्नुपर्दाखेरि यसको स्पष्ट क्लियर प्रक्रिया के रहेको छ? यो एकदमै सजिलो छ। हुन त अब धेरै कुराहरू जनताले कहिलेकाहीँ दुःख पाएको कुरो चाहिँ अलिकति क्लियर इन्फर्मेसन नगएको कारणले हुन्छ होइन। अब उहाँहरूलाई इन्फर्मेसन हामीले सही ढङ्गबाट दिँदा यो चाहिँ हाम्रोमा अहिले कस्तो देखिएको छ भने 24 घन्टाभन्दा धेरै लाग्दैन। 24 घन्टा के अर्थमा भने मैले उहाँहरूलाई एउटा यसको यो चाहिँ नि अब यहाँनिर संस्था दर्ताको त एउटा तोकेको विधि छ, त्यो विधि पुरा गर्दाखेरि उहाँहरूलाई 1 दिन लाग्दो रहेछ। त्यो चाहिँ कसरी भने हामीले के भन्छौँ भने उहाँहरूले माइन्डिङ गरेर को हो त्यो 5 जना अर्थात् 6-7 जना समितिमा को बस्ने भनेर एउटा उहाँहरूको भेलाले निर्णय गर्नुहुन्छ। त्यो निर्णय भइसकेपछि टोल विकास समितिले अब उहाँहरूलाई संस्था दर्ताको लागि सिफारिस गरिदिनु पर्ने हुन्छ। अनि अर्को वडाले पनि फेरि त्यो संस्थालाई चाहिँ दर्ताको लागि नगरपालिकालाई सिफारिस गर्छ। त्यो गर्दा उहाँहरूलाई झन्डै 1 दिन लागेको देख्यो। त्यो फिल्डको काम हो। त्यसपछि त्यो सबै लिएर उहाँहरू नागरिकताको फोटोकपी सहित यहाँ आउनुभयो भने हामीले विदिन 1 आवर होइन 1 घन्टाभित्रमा प्रमाणपत्र दिइरहेको छौँ। अहिले पनि हाम्रो एभरेजमा 20 वटा भन्दा धेरै प्रमाणपत्र दिन्छौँ। उहाँहरूको फिल्डबाट आउने कुरा सबै रेडी भएर आएको हुन्छ। रेडी भएर आएपछि हाम्रो सम्बन्धित शाखामा गएपछि एउटा प्रमाणपत्र भर्ने हो, सिग्नेचर गरेर दिने हो। त्यसले गर्दा त यहाँ आउँदा चाहिँ 1 घन्टाभन्दा बढी टाइमै लाग्दैन। प्रमाणपत्र प्राप्त गरिसकेपछि अब के हुन्छ त? ऋण तत्कालै पाउँछ कि उहाँहरूले चाहिँ काम सुरु गरिसकेको हुनु पर्यो कि अथवा त्यही पैसा लिएर चाहिँ म ऋण लिएर चाहिँ हिजोको पुरानो फर्म होइन आज हामीले नयाँ समूह दर्ता गरेका छौँ, नयाँ समूहदेखि चाहिँ नयाँ कार्यक्रम हामी चाहिँ अथवा एउटा जीविकोपार्जन गर्नको लागि नयाँ चिज चाहिँ हामी काम गर्दैछौँ भनेर उहाँहरूले काम सुरु गर्दाखेरि त्यो गरिसकेको हुनु पर्थ्यो कि सुरु गरिसकेको हुनुपर्छ कि नयाँ सुरु गर्दा पनि हुन्छ कि र प्रक्रिया तपाईँले भने जस्तो प्रमाणपत्रसम्म आइपुग्यो अरे, समूह प्रमाणपत्रसम्म आइपुग्दाखेरि अब उहाँहरूले तत्कालै पाउनुहुन्छ त? के छ व्यवस्था? यस्तो छ, मैले थोरै तपाईँले यहाँ प्रश्न गर्दै गर्दा एउटा कुरा जोडेँ। फेरि यो चाहिँ एउटा नयाँ समूह गठन गर्नेको हकमा अघि भनेको प्रक्रियाबाट आउनु पर्यो। केही त अलरेडी हामीसँग त्यो समूह चाहिँ अलरेडी दर्ता भएको छ, उहाँहरूले फेरि दर्ता प्रमाणपत्र लिनु परेन, उहाँहरू सिधै लोनमा आएर जोडिँदा हुन्छ। अब हामी के गर्छौँ भने अहिले हामी प्रमाणपत्र दिँदैछौँ, उहाँहरूले प्रमाणपत्र पाउनुभयो। अब अहिले त्यो प्रमाणपत्र लिएर उहाँ लिगल्ली तयारी हुनुभयो। अब हामी सूचना निकाल्छौँ। सूचना के निकाल्छौँ भने बेलबारी नगरपालिकाले चाहिँ 2% यो चाहिँ नि ब्याज दरमा सहुलियतपूर्ण कर्जा प्रवाह गर्ने कार्यक्रम खुल्ला गर्यो भन्ने तरिकाको हामी जुन सूचना निकाल्छौँ त्यसपछि उहाँहरू प्रमाणपत्र लिएर हामीले तोकेको कागजात दिएर हामीलाई निवेदन दिनुहुन्छ होइन। निवेदन दिएपछि हामी फिल्ड भेरिफाई गर्छौँ। फिल्ड भेरिफाई गर्दा तपाईँले भन्नुभयो जस्तो अब कसैले चाहिँ स्टार्टै गर्नुभएको छैन, म नयाँ ढङ्गबाट जान्छु भन्ने कुरा उहाँहरूले फिल्डमा हामीलाई देखाएर हामी चाहिँ त्यसमा चाहिँ अब ठिक छ उहाँ जाने अवस्थामा पुग्यो भने हामीले देख्नु पर्यो होइन। जस्तै उदाहरणको लागि बाख्रा पाल्ने भने खोरहरू तयार गर्दै गरेको अवस्था अर्थात् घाँसको लागि जग्गा लिजमा लिएको एग्रिमेन्टको पेपर केही न केही त हुन्छ नि त। त्यो हामी फिल्ड भेरिफाई गर्छौँ। फिल्ड भेरिफाई गरेर हामी चाहिँ उहाँहरूले प्रस्तावित योजनाअनुसार अगाडि बढ्दै हुनुहुन्छ भन्ने क्लियर भयौँ भने हामी उहाँहरूको यो प्रक्रिया अगाडि बढाइदिन्छौँ। हामीले एउटा के चाहिँ गर्छौँ भने त्यो गर्दै जाँदा बनाएको हकमा थप लगानी गरेर जस्तै उदाहरणको लागि खोर छ 2-4वटा सुँगुर पनि राख्नु भएको छ। यो 5 लाख लगाएर म 5वटा सुँगुरलाई चाहिँ 20वटा सुँगुर बनाउँछु अर्थात् 5वटा बोकाबाट चाहिँ म 20वटा बोका बनाउँछु भन्ने पनि पाउनुभयो। अर्थात् हामीले सुरुवात गरेको छैन, अब यो लोन लिएर हामी चाहिँ खोर बनाउँछौँ त्यसपछि नयाँ राख्छौँ भन्ने कुरा उहाँहरूले गर्नुहुन्छ र त्यो कुराको चाहिँ हामीले फिल्डमा गएर भेरिफाई गर्दा ठिक छ उहाँहरू सही ढङ्गबाट अगाडि जाँदै हुनुहुन्छ, उहाँहरूले भन्ने कुरा सही हो ठिक हो भन्ने हामीलाई लाग्यो भने उहाँहरूलाई पनि हामी कार्यक्रममा जोड्छौँ। हामीले प्रमाणपत्र प्राप्त गर्यौँ, तपाईँहरूले सूचना
समूहले प्रमाणपत्र प्राप्त गरेपछि सूचना सार्वजनिक गर्नुहुन्छ, तर त्यो सूचना चाहिँ अब अहिले प्रमाणपत्र प्राप्त गरिरहनेहरूले कहिलेसम्म चाहिँ प्रमाणपत्र चाहिँ प्राप्त गरिसक्ने र कहिले चाहिँ सूचना सार्वजनिक गर्ने? लु तपाईँहरूले चाहिँ अब सहुलियत दरमा चाहिँ यो ऋण पाउनुहुन्छ है भनेर नगरपालिकाले कहिले चाहिँ त्यो सूचना सार्वजनिक गर्छ? त्यो लगभग हाम्रो ब्याङ्कसँग एग्रिमेन्ट भइसकेको छ। अब हामीले चाहिँ यसलाई के पनि गरेको छ भने हामीले धेरैवटा ब्याङ्कलाई प्रस्ताव गरेपछि अहिले धेरैवटा ब्याङ्क हामीसँग जोडिन तयार हुनुहुन्छ। अनि हामीले चाहिँ के नि सोचेको भने एउटा ब्याङ्कलाई मात्रै नभएर अरू पनि ब्याङ्कलाई जोडौँ न त, उहाँहरू रिलेसनमा आउनुभएको छ। भोलिको दिनमा थप यस्तो कार्यक्रम प्रवर्तन गर्दा सबै ब्याङ्कको एउटा सहयोग समन्वय साथ चाहिन्छ भनेर हामीले अरूसँग पनि एग्रिमेन्ट गर्दैछौँ। त्यो सबै एग्रिमेन्ट भइसकेपछि अब यो धेरै हामीलाई लाग्दैन, लगभग यो पुस मसान्त यो पुस नसकिकन हाम्रो सूचना बाहिर आइपुग्छ। यस्तो प्रमाणपत्र लिन त हाम्रो निरन्तरै हो, प्रमाणपत्र हामी रोक्दैनौँ। यो हाम्रो वार्षिक कार्यक्रम हो, योभन्दा अगाडि पनि थियो होइन। यो कार्यक्रमको अवधिमा चाहिँ भोलि यो कार्यक्रम सक्यो भने प्रमाणपत्र लिन संस्था दर्ता चाहिँ सधैँलाई खुल्ला हो। हामीले निकालेको सूचना चाहिँ एउटा सर्ट टाइमको लागि हुन्छ, त्यो सर्ट टाइमभित्र उहाँहरू आउनुपर्ने हुन्छ। त्यो सूचनालाई चाहिँ फेरि हामी निरन्तर लामो लाँदैनौँ, तर त्यो पनि के भने एकताल निकालेर सिद्धिने हुँदैन। यसलाई चाहिँ हामी फेरि समयमा निकाल्छौँ, किनभने हामीसँग यो ब्याङ्कबाट जुन हामी लोन लिँदैछौँ यो लोनको चाहिँ एउटा चाहिँ नि पिरियड लामो भएकोले यसलाई चाहिँ हामी यो खण्ड गरेर विभिन्न सूचना निकाल्छौँ। यो अन्तिमै चाहिँ हुँदैन यो सूचना। ब्याङ्कसँगको सम्झौता भर्खरै भएको छ, त्यो सम्झौता चाहिँ हामी यस्तो काम गर्दैछौँ भनेर मात्रै सम्झौता ऋणको लागि भएको हो कि त्यहाँदेखि ऋण पाउने गरी नै सम्झौता भएको? यदि ऋण पाउने गरी नै सम्झौता भएको हो भने कति जति चाहिँ ऋण पाउने गरी सम्झौता भएको छ भनेर भन्दा त्यसलाई स्पष्ट पार्नुपर्दा कति जति रहेको छ? यस्तो छ, योग्य सबैजनाले पाउनुहुन्छ। किनभने हामीले ब्याङ्कसँग एग्रिमेन्ट गर्दा 2 करोड 3 करोड 5 करोड भनेको छैन। हाम्रो असीमित छ होइन, हामीले लगानीलाई चाहिँ त्यो सीमा राखेको छैन। सम्झौतामा अनलिमिटेडै राखिएको छ होइन, अनलिमिटेड त त्यस्तो हामी अनलिमिटेड त भन्दैनौँ, तर त्यो भन्नाले जस्तै तोकिएको छैन, यति करोड भनेर तोकिएको छैन। त्यहाँ चाहिँ हामीले खुल्ला राखेको छ त्यसलाई। जहाँसम्म हामी आफैले अनुमान गर्दा 20 देखि 25 करोड फ्लो हुन्छ भन्ने हाम्रो अनुमान हो होइन। अब हामीसँग अझ धेरै ब्याङ्कहरू इन्ट्रेस्टेड हुनुहुन्छ। भोलि अलिकति यसको एउटा केही पनि सत्य कुरा हामीले के ख्याल गर्नुपर्छ भने जोखिमका कुरालाई पनि ख्याल गर्नुपर्छ, किनभने यसको जमानी हामी बस्दैछौँ। यो कुरा नि मैले क्लियर गरेँ। जस्तै भोलि 5 लाख लिने किसानहरूले जमानीको रूपमा उहाँहरूको धितो केही पनि राख्नुहुन्न। धितो भनेको बेलबारी नगरपालिका हो। त्यसले गर्दा यो चाहिँ जति बढी रकम फ्लो हुन्छ त्यति जोखिम हामीलाई बढी हुन्छ होइन। त्यसले गर्दा हामीले पहिलो चरणमा 20 देखि 25 करोड फ्लो हुन्छ भन्ने अनुमान गरेका छौँ। हुन त त्योभन्दा बढी फ्लो भयो र त्यो चाहिँ नि किसानले राम्रो गर्नुहुन्छ भन्ने सुनिश्चित भयो भने हामी त्यसलाई पनि रोक्दैनौँ, अझ माथि पनि जान सक्छौँ। तर हामीले चाहिँ यति नै भनेर अहिले केटान चाहिँ गरेको छैन। यो कार्यक्रमले कति जनता चाहिँ सङ्ख्यात्मक रूपमा हेर्ने हो भने लाभान्वित हुनेछ? हामीले करिब मोटामोटी हिसाब जस्तै हामीसँग करिब 160 को हाराहारीमा टोल विकास संस्था छ। अनुमान गर्दा हामीले एउटा टोल विकास संस्थाबाट 5 जनाको दरले आउँदा पनि भनेपछि 160 भनेपछि 16 पंचे 80 भन्छ करिब 800 वटा जति समूहहरू चाहिँ यहाँ आउने देखिन्छ हैन। 800 वटा समूहमा अब आबद्ध हुने भनेको 5 जना भनेको छ हामीले। त्यसो गर्दा 8 पंचे 40 4000 त प्रत्यक्ष व्यक्तिहरूले रोजगारै पाउनु प्रत्यक्ष रूपमा लाभान्वित हुनुभयो। तर त्यो चाहिँ कस्तो त्यसको उत्पादक कता जुन मासु त्यहाँबाट बढ्ने मासुको अर्थात् दुधको अन्डाको हैन सब्जीको जुन उत्पादक कता छ त्यसले त समग्रमा हामी बेलबारी लगायत नेपालकै देशकै अर्थतन्त्रलाई पनि प्रभाव त पार्छ। किनभने हामीले त अरबौंको सामान अझै पनि अन्य देशबाट चाहिँ निर्यात गरेर उयो चाहिँ नि हैन आयात गरेर ल्याउँछौँ। त्यो गरेपछि हाम्रो चाहिँ अब आयात रोकिन्छ। त्यसले गर्दा अर्थतन्त्रमा पनि टेवा पुग्छ। त्यसले समग्रमा हेर्दा त देशकै अर्थतन्त्रलाई यसले टेवा पुर्याउँछ। एक हिसाबले हेर्नुपर्दा तरकारी मासु दुध अन्डामा चाहिँ हामी आत्मनिर्भर हुनेछौँ। आत्मनिर्भर हुने देखिन्छ। यो हामीले एउटा सर्वे पनि गरेका छौँ। करिब सर्वे गर्दा कस्तो देखियो भने हामी दुध र अन्डामा अलरेडी आत्मनिर्भर छौँ हैन। मासुमा थोरै अलिकति हामीले पहल गर्नुपर्ने त सम्भवतः यो कार्यक्रम लागू भयो भने हामी आत्मनिर्भर मात्रै नभएर हामीलाई चाहिने भन्दा बढी नै उत्पादन हुने पनि हामीले आकलन गरेका छौँ। अघि रिस्कको कुरा गरिरहनु हुँदाखेरि अलिकति रिस्कको कुरा गर्नु पर्यो। हजुर, उहाँहरूले चाहिँ ऋण लिइसकेपछि ऋण तिर्न सक्नु भएन, अब के हुन्छ? यस्तो छ, हामीले ऋण तिर्न सक्नु भएन भने त्यो सम्झौता बमोजिम हामीले अब त्यो जमानी बसेपछि ऋण हामीले तिर्ने भयौँ। त्यो हाम्रो एउटा जोखिम पक्ष हो। तर त्यो गरे बापत के हुन्छ त्यो समूहलाई हामीले बेलबारी नगरपालिकाको सम्पूर्ण सेवा प्रवाहबाट चाहिँ उहाँहरूलाई हामी रोक्छौँ। उहाँहरू एक तरिकाले भन्दाखेरि शब्दै प्रयोग गर्दा हाम्रो ब्ल्याक लिस्टमा पर्नुहुन्छ। भोलिको दिनमा नगरपालिकाबाट उहाँहरूले जन्म दर्तादेखि लिएर जग्गा पासका सबै सेवा सुविधाबाट वञ्चित हुने अवस्था हुन्छ हैन। त्यो चाहिँ हाम्रो कार्यविधिमा भएको प्रावधान हो। यो कार्यक्रम कतिको सफल देख्नुहुन्छ तपाईँले आफ्नो तरिकाबाट? अहिले चाहिँ प्रशासकीय प्रमुखको भूमिका निर्वाह गरिरहँदाखेरि तपाईँको अहिलेको यहाँदेखि सरुवा भइरहँदाखेरि पनि कतै हुनुभयो भने एउटा सर्टेन पिरियडको लागि यहाँ जिम्मेवारी सम्हालिरहनु भएको छ।
आउने भावी दिनमा पनि यो कार्यक्रमलाई चाहिँ कतिको सफल देख्नुहुन्छ तपाईँको आँखाबाट हेर्दा? हजुर, यो यस्तो छ, हामीले यहाँ कार्यविधिले जुन व्यवस्था गरेको छ त्यो कार्यविधि बमोजिम यो आज भोलि पर्सि होइन म हुँदा पनि नहुँदा पनि यो विधि सिस्टम पद्धति अनुसार चल्ने भएकोले गर्दा त्यस्तो जानुले आउनुले त खासै फरक पर्दैन। तर यसको एउटा सफलता, यो एउटा सफल हुन्छ भन्ने कुरामा म विश्वस्त छु। अलिकति के चाहिँ ध्यान दिनुपर्छ भने समूह हामीले छनौट गर्दाखेरि अलिकति सावधानी अपनाउनुपर्छ। धेरै अब जनताहरूले चाहिँ यो लोन पाउने हिसाबले धेरैले निवेदन दिनुहुन्छ होइन, त्यसले गर्दा कस्तो समूहलाई छनौट गर्ने, त्यो समूहले त्यो लगेको लोन चाहिँ साँच्चैको लगानी गर्छ गर्दैन, उहाँहरूलाई चाहिँ त्यो लोनको आवश्यकता हो कि होइन, त्यो लोन मार्फत उहाँहरूले साँच्चीको उत्पादकत्व वृद्धि गर्ने उद्देश्यले लाँदै हुनुहुन्छ या अन्य उद्देश्यले लाँदै हुनुहुन्छ भन्ने कुरा अलिकति हामीले फिल्ड राम्रो सर्वे नगरिकन प्रवाह गऱ्यौँ भने तपाईँले भन्नुभयो जस्तो अलिकति जोखिम चाहिँ बढ्छ। तर हामीले निगरानी गऱ्यौँ, वास्तविक किसान छनौट गर्न सकेको खण्डमा त्यस्तो धेरै जोखिम हुँदैन। यहाँ अहिले कस्तो मनोविज्ञान पनि हुन्छ भने भन्नुपर्दाखेरि यो मानवीय आफ्नो स्वभाव हो। अलिकति हामी कतै सहुलियत दरमा चाहिँ ऋण पाउँदाखेरि हामी लोभिनु स्वाभाविकै हुन्छ। त्यो किसिमले पनि त समूहहरू चाहिँ तयार भइरहेको हुनसक्छ। यो विपन्नताको हिसाबले, आर्थिक क्राइसिसको हिसाबले पनि आफूलाई चाहिँ जीविकोपार्जन गर्नको लागि एउटा बाध्यता पनि हो, बाध्यात्मक स्थिति पनि हुनसक्छ त्यो लोभ भनेको। त्यो किसिमको वातावरण भइरहँदाखेरि अब उहाँहरू ब्ल्याकलिस्टमा परिरहनु भयो भने उहाँहरूको भविष्य चाहिँ कतिको सुनिश्चित हुन्छ? यताखेरि ऋणको भविष्य चाहिँ सुनिश्चित भयो, अब जनताको भविष्य कतिको सुनिश्चित हुन्छ? यस्तो छ, अहिले लघु वित्तको पनि झट्टै हेर्दा हामी के देख्छौँ भने लघु वित्तमा पनि समूहले ऋण लिँदा अब एउटाले तिर्यो भने अर्कोले प्रेसर गर्ने होइन, नभए भोलि गएर उहाँहरूको त कन्डिसन छ, कन्डिसन बमोजिम उहाँहरू विभिन्न कुराबाट वञ्चित हुनुपर्ने अवस्था भयो जस्तो त्यो हामीले एउटा कन्डिसन राखेका छौँ। त्यो हुँदा के हुन्छ भने समूह एक अर्काप्रति जस्तै मैले फटाइ गर्न खोजेँ भने अरू 4 जनाले मलाई त्यहाँनिर चाहिँ कन्ट्रोल गर्छ होइन, अर्थात् 2 जनाले फटाइ गर्दा अर्को 3 जनाले कन्ट्रोल गर्छ। एउटाले फटाइ गऱ्यो भने भोलि अरू पनि सेवाबाट वञ्चित हुने भएकोले त्यो एउटा अलिकति चेक एन्ड ब्यालेन्स हुन्छ र उहाँहरूले चाहिँ अब यो हामीले तिर्नुपर्छ भन्ने खालको एक खालको त्यो चाहिँ नि उहाँहरूलाई प्रेसर भनौँ के भनौँ होइन, त्यो पनि अब हामी चाहिँ होइन नगरपालिकामा यो तिरेन भने भोलिको दिनमा यो हुन्छ है भन्ने कुराको प्रेसर भएकोले उहाँहरू चाहिँ अलिकति ब्याङ्कसँग जोडिने कुरामा सिरियसली लाग्नुहुन्छ भन्ने तात्पर्यले नि त्यो हामीले लगाएको छौँ होइन। अघि तपाईँले कुरा गरिरहनु भएको थियो एउटा वार्डमा टोलहरू छन्, एउटा टोलभित्र 5वटा समूहले मात्रै पाउने भन्ने कुरा गरिरहँदाखेरि त्यो चाहिँ एभरेजमा भन्नुभएको कि कार्यविधिमा त उल्लेख गरेको छैन होला त्यो कुरा होइन, कि यो आर्थिक वर्षको लागि मात्रै एउटा टोलबाट 5 जनाको समूह मात्रै यतिखेर चाहिँ हामी त्यो यो सुविधामा अथवा ऋण सहुलियत ऋण चाहिँ हामी उपलब्ध गराउने भन्ने कुरा हो कि त्योभन्दा बढी भयो भने पनि त्यहाँ चाहिँ उपलब्ध हुन्छ? अनि मैले अनुमानित भनेको जस्तै एउटा टोलबाट अनुमानित 5 जना भन्दा त्यति आउँछ भनेको होइन, नहुँदा पनि 5 जना भन्ने यस्तो छ, 5 जना अनुमान गरेको हामीले। त्यो गर्दा एउटा टोलबाट 5 जना आउँदा 160 वटा 1685 800 वटा भनिएको थियो होइन। भोलि त एउटा टोलबाट 7 जना 8 जना पनि आउन सक्छ। जस्तै हाम्रो ग्रामीण परिवेश भएकोमा त धेरैवटा समूह पनि आउनुहुन्छ, हामीले 5 वटा कटो तपाईँ नआउनुहोस् भन्दैनौँ। सहरी क्षेत्रमा त 5 वटा पनि नपुग्न सक्छ होइन, त्यसले गर्दा त्यसको सीमा छैन। भोलि हामीले भनेको सङ्ख्याभन्दा अलिकति बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ, त्यसलाई चाहिँ हामीले ठ्याक्कै यतिवटै भनेर तोकेको छैन। सहुलियत दरमा ऋण लिनको लागि अब अहिले निर्माण भइसकेको समूहहरू अथवा स्थानीय जनताहरू पक्कै पनि अहिलेको कुराकानीले स्पष्ट हुनुभयो भन्ने चाहिँ मलाई लागेको छ होइन। अब कुराकानीलाई अलिकति अझै अगाडि बढौँ। अघि हामी कुरा गर्दै थियौँ कृषिलाई प्राथमिकता दिएर चाहिँ बेलबारी नगरपालिकाले कार्यक्रमहरू लन्च गरिरहेको छ र लगानी गरिरहेको छ। कार्यक्रमहरूमा सफल बनाउनको लागि बजेटहरू विनियोजन भइरहेको छ। सिड्स मनी अनुदानका कुराहरू कृषकहरूलाई वितरण गरिरहने कार्यक्रमहरू अहिले जारी नै रहेको छ भन्ने लाग्छ मलाई। 1-2वटा कार्यक्रम पनि भइरहेको हामीले प्रत्यक्ष रूपमा देखेका छौँ। त्यो चाहिँ कस्तो कृषकले ती सिड्स मनीहरू अथवा ती अनुदानहरू प्राप्त गर्ने प्रावधान छ र कस्तो कृषकहरूले चाहिँ ती प्रावधानबाट वञ्चित हुने हो, यो बारेमा पनि स्पष्टसँग तपाईँले बताइदिनुहोस् न। यस्तो छ, हामीले अनुदानको कार्यक्रमहरू चाहिँ हामी सार्वजनिक रूपमा सूचना नै जारी गर्छौँ होइन। जस्तै हामीले बेलबारी नगरपालिकाले अगाडि पनि गरेको थियौँ, यसपालि पनि छ। उदाहरणकै लागि भन्नुपर्दा हामी जस्तै पावर टिलर, मिनी टिलर चाहिँ हामीसँग 1-2वटा छ यो आर्थिक वर्षमा। इच्छुक किसानहरूले तोकेको समयावधिभित्र निवेदन दिनु होला भनेर हामी सूचना निकाल्छौँ होइन। अन्य सामानको हकमा पनि ठ्याक्क त्यही ढङ्गबाट सूचना निकाल्छौँ। अनि धेरै किसानहरू हामीसँग आएर त्यहाँनिर उहाँहरूले एप्लाई गर्नुहुन्छ त्यसको लागि। त्यसपछि हाम्रो यहाँ एउटा समिति गठन भएको हुन्छ, त्यो समितिले चाहिँ हामी फिल्ड गएर भेरिफाई गर्छौँ। जस्तै मानौँ 10 जना किसानले पावर टिलर माग्यो, अथवा किसानको जमिन कति छ,
उसलाई पावर टिलर आवश्यक हो कि होइन, उसले कति वर्षदेखि खेती गर्दैछ, त्यो दिन चाहिँ साँच्चीको अब उपलब्धिमूलक हुन्छ हुँदैन भनेर हामी फिल्ड भेरिफाई गर्छौँ। फिल्ड भेरिफाई गरेर अनि हामीले यहाँनिर आएर प्रतिवेदन पेश गरेको आधारमा वास्तविक किसानलाई मात्रै हामी त्यो दिन्छौँ होइन। त्यसको चाहिँ हामीले फेरि कस्तो हुन्छ भने अहिले धेरैतिरबाट कुरा के आउँछ भने वास्तविक किसानले नपाएर जसले नपाउनु पर्ने उसले पायो भन्ने खालको गुनासो धेरै आउँछ। तर बेलबारीको हकमा हामी त्यो कुरामा एकदम सचेत छौँ। हामी फिल्ड भेरिफाई गरेर हामीले चाहिँ नि अब त्यो वास्तविक किसानलाई मात्रै दिन्छौँ। त्यसले गर्दा यहाँको हकमा हामीले गलत किसानहरूलाई त्यो दिँदैनौँ। अहिलेसम्म हाम्रो यो कस्तो पनि अनुभव रह्यो भने बेलबारी नगरपालिकाले कृषिको क्षेत्रमा अन्य क्षेत्रमा जुन अनुदान दिएको छौँ त्यो विषयमा अहिलेसम्म प्रश्न उठेको पनि छैन, उठाएको पनि छैन। त्यसमा हामी आफै सावधानी भएर हामीले सही ढङ्गबाट त्यो सिड्स मनी अनुदानहरूलाई चाहिँ नि प्रवाह गर्न सकेकै कारणले त्यो खालको प्रश्न उठेको छैन र आगामी दिनमा पनि त्यो कुरामा हामी एकदम सचेत छौँ। यो कार्यक्रमलाई नगरपालिकाले के नामाकरण गरेर सम्बोधन गरेका छ? यसलाई हामीले यो युवा तथा लक्षित वर्ग यो सहुलियतपूर्ण कर्जा कार्यविधि भनेको छौँ। विशेष गरी कृषिलाई नै फोकस गरिएको छ है? कृषि होइन, यस्तो छ, हामीले कृषि नै भन्दैनौँ कि त युवा, हामीले त युवा लक्षित वर्ग भनेको छ नि त। युवा लक्षित वर्ग भनेपछि अब कृषि पनि हुनसक्यो, पशु पनि हुनसक्यो, सेव विकास पनि हुनसक्यो। यो कार्यक्रमभित्र यो सहुलियत दरको ऋण पनि प्रवेश गरौँ? यस्तो छ, यो चाहिँ 2% नेपाल सरकारले प्रवाह गर्ने जुन सहुलियतपूर्ण कर्जा छ नि, त्यो सहुलियतपूर्ण कर्जाको लोन खानको लागि स्पेसली बनाएको कार्यविधि हो। हामीसँग नगरपालिकासँग त आफ्नो नीति, हाम्रो आफ्नो योजना छ नि, त्यो योजना अन्तर्गत पनि कृषिलाई पशुलाई प्रवाह गर्ने बजेट जुन रेड बुकमा हामी सार्वजनिक गर्छौँ त्यो बजेट छुट्टै छ। फेरि त्यो बजेटलाई यसले टच गर्दैन। यो चाहिँ सिधै समग्र भन्दा ब्याङ्कले ऋण लगानी गर्छ, किसानले ऋण लिन्छ, हामीले बिचमा बसेर त्यसको जमानी बसेर सहजीकरण गर्छ। समन्वयकारी भूमिका समन्वयकारी भूमिका हो। हाम्रो रेड बुकको जुन बजेट छ त्योसँग यो टच छैन। यो त हाम्रो छुट्टै भइहाल्यो। यता जुन 2-3 करोड छ त्यो अलग्गै हो, यो चाहिँ ब्याङ्कले प्रवाह गर्ने लोन अलग्गै हो। गत आर्थिक वर्ष त्योभन्दा अघिल्लो आर्थिक वर्षमा पनि यो कार्यक्रमहरू चाहिँ लन्च भएको थियो होइन त? अगाडि पनि थियो, तर यो लोनकै चाहिँ थिएन। लोनको थिएन, तर अहिले अनुदानको सिड्स मनीको होइन कृषकहरूलाई अथवा युवाहरूलाई लक्षित गरेर, लक्षित समूहहरूलाई लक्षित गरेर चाहिँ यसरी सहयोग गर्ने, बजेट विनियोजन गरेर अनुदान प्रदान गर्ने, कृषिका सामग्रीहरू प्रदान गर्ने त कार्यक्रमहरू भइरहेको थियो। गत वर्षको र जब यो सुरु भयो यो कार्यक्रम सुरु भइरहँदाखेरि अहिले तपाईँले यहाँ आएर नेतृत्व सम्हालिरहँदाखेरि, प्रशासकीय अधिकृतको भूमिका सम्हालिरहँदाखेरि कतिको लाभान्वित भएको रहेछन् भनेर त्यसको अनुगमन गर्दाखेरि के पाउनु भएको छ? होइन, यस्तो छ, एकदम राम्रो प्रश्न गरिदिनु भयो। यो हामीले अहिले पावर टिलर, मिनी टिलरहरू दियौँ होइन, हामीले दिइसकेपछि फेरि यो लगेपछि के हुँदैछ भनेर पनि हेर्छौँ कि। अनि हामीले हेर्दै गर्दा उहाँहरूलाई चाहिँ अलिकति अब यो अहिलेको समयमा खेतीपाती गर्न त्यसले अलिक सहज पनि भएको छ। अनि हामीले हाम्रो प्रयोग भएको सामान सार्वजनिक हितमा कतिको प्रयोग भएको छ भनेर पनि हेर्छौँ कि हामी। जस्तै तपाईँलाई पावर टिलर दिउँ होइन, त्यसले छिमेकीले लाभान्वित भएको छ छैन भन्ने कुरा पनि हेर्छौँ क्या। त्यो हेर्दै जाँदा उहाँहरूले जुन यहाँबाट उपकरण लानुभएको छ त्यो समूहमा उहाँहरूले एउटा अनुकूल हुने गरी आफ्नै एक खालको यो शर्त बनाएर होइन, एक खालको चाहिँ अन्डरस्ट्यान्डिङमा त्यो सामानको प्रयोग भएको पाइएको छ होइन। अगाडि हामीले पावर टिलरको कुरा, मिनी टिलर, मकैको थ्रेसरहरू भयो, यो फलफुलकै बिरुवाहरू हामीले प्रवाह गरेका छौँ, यो चाहिँ नि प्रदान गरेका छौँ होइन। मेवाहरू भयो, कागती भयो, सजीवनको बोटहरू भयो, यसको अतिरिक्त अन्य केराको बोटहरू भयो, यी दिएका छौँ। त्यो हामीले फिल्डमा कस्तो छ भनेर हेर्न गयौँ होइन। हेर्न जाँदाखेरि कहीँ चाहिँ व्यवसायिक ढङ्गबाट, राम्रो ढङ्गबाट अब उहाँहरूले उत्पादन सुरु गर्नुभएको छ। अब यी सबै कुरा हेर्दा यो उपलब्धिमूलकै देखिन्छ। अझ गर्नुपर्ने चाहिँ धेरै होला, अझै सोचे जस्तो नभएको होला, तर दिएका कुराहरू फिल्डमा केही परिवर्तन चाहिँ देखिएको छ। यस आर्थिक वर्षमा अब कहिले सार्वजनिक गर्नुहुनेछ सूचना र कहिलेदेखि सुरु हुनेछ यो कार्यक्रम? सूचना भन्नाले ऋणको सम्बन्धमा? ऋणको सम्बन्धमा नभएर अहिले जुन चाहिँ अनुदानको सम्बन्धमा, सिड्स मनी दिनेको सम्बन्धमा हामी खुल्ला रूपमा सार्वजनिकै गर्छौँ। सूचना सार्वजनिक गरेर हामी चाहिँ कृषि सामग्रीहरू दिनु परेमा त्यही अनुसार जनताको अथवा स्थानीय समुदायको, स्थानीयवासीको इन्ट्रेस्ट अनुसारको हामी त्यो अनुसारको जुन रेड बुकमा छुट्याएको कार्यक्रम छ त्यो कार्यक्रम चाहिँ लन्च गर्छौँ भन्ने विषयमा त्यो हाम्रो सूचना आइसकेको छ। सूचना आएर पनि हामीले सेवाग्राहीहरूको विवरणै सङ्कलन गरेका छौँ। अब त्यो चाहिँ डिसिजनको क्रममा छौँ। जस्तै यसपालि हामीले के गरेका थियौँ भने मकैको बिउ वितरण गर्ने सूचना निकालेको थियौँ होइन, त्यो प्रभाव हो। अर्को हामीले यो ड्र्यागन फ्रुटको लागि प्रस्ताव मागेका थियौँ, त्यो हामीले माग्यो भन्दा 10औं गुणा बढी आयो, यो एउटा राम्रो सङ्केत पनि हो। अनि अर्को पावर टिलर र मिनी टिलरको पनि हामीले डिमान्ड गरेको यो माग गरेको थियौँ होइन, त्यो पनि निवेदन हामीसँग आएको छ। अब हामी त्यसलाई चाहिँ फिल्ड भेरिफाई गरेर हाम्रो समितिले निर्णय गरेर वितरण गर्ने चरणमा जाँदैछौँ। छिटो कार्यान्वयन हुनेछ? कार्यान्वयन त अब भइ नै सक्यो, सूचना आयो, अब वितरण गर्न मात्रै बाँकी छ। मजदुरको कल्याणकारी कोष निर्माणको विषयमा र मजदुरलाई चाहिँ
एउटा मजदुरको कल्याणको लागि उहाँहरूलाई चाहिँ आर्थिक रूपमा सहयोग गर्ने विषयमा नगरपालिकाले सायदै एउटा कुनै निर्णय गरेको होला, एउटा कार्यक्रम लन्च गर्दैछ भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। यो कार्यक्रम चाहिँ कस्तो रहेको छ? मजदुर भन्नाले कुन लक्षित समूहलाई चाहिँ मजदुर भनेर कार्यविधि निर्माण भएको छ नि, कार्यविधिले परिभाषित गरेको छ र त्यो लक्षित समूहहरूको लागि जुन कल्याणकारी कोष निर्माण हुन्छ त्यो कल्याणकारी कोषलाई करिब कसरी परिभाषित गर्छ? यस्तो छ, अहिले हामीले बेलबारी नगरपालिकाले पछिल्लो समय काम गर्ने क्रममा के फिल भयो भने नि हामीलाई, जस्तै विशेष गरेर निर्माण क्षेत्रमा मजदुरहरू काम गर्नुहुने, अनि उहाँहरू चाहिँ धेरै दुर्घटनामा पर्नुभयो र आर्थिक सहायताको लागि नगरपालिका आउनुभयो। अनि दुर्घटना पर्दा अब अलिकति ठुलो खालको दुर्घटना पर्दा 2-4 लाख रुपियाँ नै खर्च हुन्छ, हामीले गर्ने सहयोग 5-10 हजार हुन्छ, त्यसले खासै सपोर्ट भएन। अनि हामीले एउटा प्लान बनायौँ, एउटा मजदुरहरूको चाहिँ कोष निर्माण गरौँ। त्यो कोष निर्माण भयो भने उहाँहरूलाई एकमुष्ट हामीले एउटा आर्थिक सहयोग गर्न सकिएको हकमा मजदुरहरूको हित हुन्छ भन्ने कुरा हामीले चलायौँ। त्यो भएपछि अनि हामीले त्यो अनुसार अहिले एउटा कार्यविधि नै पास गऱ्यौँ। त्यो कार्यविधिले के गरेका छौँ भने मजदुरहरूको एउटा हितकोष खडा गर्छ। त्यसले त्यो हितकोष खडा गरिसकेपछि बेलबारी नगरपालिकामा विशेष गरेर जोखिम क्षेत्र हामीले चाहिँ फोकस गरेको निर्माणलाई हो, घरहरू बिल्डिङहरू होइन, निर्माण गर्ने मजदुरहरूलाई फोकस गरेर बनाएको कोष हो। अब हुन त त्यसलाई क्रमशः अरू मजदुर पनि समावेश गर्न सकिन्छ। अहिले प्रारम्भिक चरणमा चाहिँ हामीले कन्स्ट्रक्सनलाई नै फोकस गरेको छ। अब उहाँहरूको हितकोष तयार भइसकेपछि बेलबारी नगरपालिकाका सम्पूर्ण मजदुरहरू बेलबारीमा आएर आबद्ध हुनुहुन्छ। उहाँहरूले तोकेको एकदम नगण्य सानो शुल्क राखेका छौँ हामीले। त्यो शुल्क तिरेर उहाँहरू हामीसँग सूचीकृत भइसकेपछि हामी उहाँहरूलाई एउटा कार्ड दिन्छौँ, आइडेन्टिटी कार्ड। हामीसँग यहाँ सूचीकृत भएको कुनै मजदुर फिल्डमा काम गर्ने क्रममा दुर्घटनामा पर्नुभयो भने हामीले औषधि उपचार बापत उहाँहरूलाई 2 लाखसम्म भन्यो है, त्योभन्दा माथि दिँदैनौँ। अब उहाँहरूको कति खर्च हुन्छ 2 लाखसम्म पुग्ने गरी हामी औषधि उपचारको यहाँबाट उहाँहरूलाई सहुलियत दिन्छौँ होइन। सहुलियत भन्नाले उहाँहरूको बिल अनुसार हामी त्यो क्यास दिन्छौँ। त्यही क्यास अनुसार उहाँहरूले त्यो पेमेन्ट गर्नुहुन्छ। अब यदि कुनै मजदुर चाहिँ दुर्घटनामा परेर बित्नुभयो भने उहाँहरूलाई चाहिँ हामीले एकमुष्ट 2 लाखको चेक दिन्छौँ। त्यो भनेको चाहिँ अहिले नेपालको मुख्य सचिव होइन, अर्थात् नेपालको सचिवहरूले प्राप्त गर्ने जुन बिमा छ नेपाल सरकारले दिने, त्यो बिमा बापत बिमा बराबरको सुविधा हामीले उहाँहरूलाई दिन्छौँ। यो कल्याणकारी कोष भनेको बिमै हो भन्दा फरक पर्छ कि पर्दैन? बिमा होइन। बिमा चाहिँ कस्तो हुन्छ, जस्तै अब धेरै केही पालिकाले प्रदेश नम्बर 1 मा सम्भवतः कल्याणकारी कोष बनाउने बेलबारी नगरपालिका पहिलो नगरपालिका हो जस्तो लाग्छ मलाई, किनभने त्यो खालको सुनिँदैन कहीँ। बिमा चाहिँ सीमित ठाउँमा कहीँ गरेको छ। बिमा र कल्याणकारी कोषमा के फरक हुन्छ भने बिमा चाहिँ मानौ मेरो नाममा छ भने म दुर्घटनामा पऱ्यो भने मैले पाउँछु। तपाईँ मजदुर हो, तपाईँको बिमा छैन भने तपाईँलाई भोलिकै दुर्घटना भने तपाईँले पाउनुहुन्न। तर कल्याणकारी कोष चाहिँ कस्तो हो भने बेलबारी नगरपालिकाभित्रका सबै मजदुरहरू जो चाहिँ हामीसँग यहाँनिर सूचीकृत हुनुहुन्छ उहाँहरू सबैले पाउनुहुन्छ। बिमाले चाहिँ के हुन्छ भने जसको बिमा भएको छ भोलि दुर्घटना पर्दा उसले मात्रै पाउने हो। अब बेलबारीमा त त्यस्ता मजदुर त अब 10औँ हजार होलान् होइन, 5000 सङ्ख्या त भोलि आइहाल्छ। अब 5000 को हाराहारीमा बिमा गर्न सबैको सम्भव कतिको होला? भोलि अब 200 जनाको बिमा गरिन्छ, मजदुर त 2000 खर्च फिल्डमा, सबैले त्यो सुविधा पाउनुहुन्न। तर कल्याणकारी कोष भइसकेस् त भोलि गएर यहाँ सूचीकृत हुने 2000, 5000, 10000 जति भए पनि सबैले पाउनुभयो नि त। त्यसले गर्दा हामी बिमातिर गएनौँ, कल्याणकारी कोषमा गयौँ। अर्को बिमाको समस्या के पनि देख्यौँ भने नि हामीले फेरि यसो भन्दै गर्दा मैले बिमाको विरोध गरेको होइन। भोलि एउटा मजदुर कोही बित्नुभयो अरे, अर्थात् कोही चाहिँ अब दुर्घटनामा पर्नुभयो होइन, त्यो मजदुर आफै पनि आर्थिक रूपमा अलिकति कमजोर हुन्छ। अब बिमा दाबी गर्न त्यो प्रोसेस पुर्याउँदा अलिकति अप्ठ्यारो हुन्छ, लामो समय छ नि त हाम्रो प्रक्रिया। कल्याणकारी कोष त अब भोलि दुर्घटना भयो भने त हामी 1 दिन 2 दिन 3 दिन भित्रै पनि गर्न सक्छौँ नि त। त्यो त हाम्रो आफ्नै पालिकाभित्रको डिसिजनबाट तत्काल हुने हामीसँग कार्यविधि नै भएकोले फास्ट ट्र्याक आज मजदुर बित्नु भने भोलि नै पनि हामी उहाँलाई चेक दिन सक्छौँ क्या। त्यसले गर्दा यो अलिकति सजिलो, सबैलाई समेट्ने, यसको दायरा व्यापक हुने भएकोले हामी चाहिँ कल्याणकारी कोषतिर गयौँ। मजदुर भन्नाले कसरी चाहिँ परिभाषित गर्ने? मजदुर त धेरै प्रकृतिको मजदुरहरू हुनुहुन्छ होइन, कोही चाहिँ फ्याक्ट्रीमा काम गर्ने मजदुरहरू पनि हुनुहुन्छ, कोही चाहिँ गाडीमै चाहिँ काम गर्नुहुने मजदुरहरू पनि हुनुहुन्छ, कोही कन्स्ट्रक्सन फिल्डमा काम गर्ने मजदुरहरू पनि हुनुहुन्छ। बेलबारी नगरपालिकाले यो कल्याणकारी कोष कुन लक्षित मजदुर समूहको लागि चाहिँ अब यो इन्भेस्टमेन्ट गर्दैछ, यो लगानी गर्दैछ? यस्तो यहाँले भन्नुभएको कुरा ठिक हो। मजदुर भनेपछि हामीले शारीरिक रूपमा नभएर मानसिक रूपमा काम गर्ने मान्छेहरू पनि मजदुर नै हुनुहुन्छ। हामीले विशेष गरेर एउटा कुरा मैले अलिकति जोडेँ त्यहाँनिर, बिचमा सम्भवतः छुट्यो पनि होला। पहिलो कुरा हामीले बेलबारी नगरपालिकाको मजदुर भन्दा नगरपालिकाभित्रको जनतालाई मात्र लिन्छौँ होइन, बाहिर पालिकाको मजदुर पनि धेरै काम गर्न आउनुहुन्छ। जस्तै विदेशबाट पनि आउनुहुन्छ, विदेश भन्नाले इन्डियाको पनि धेरै मजदुर काम गर्नुहुन्छ। हामी चाहिँ बेलबारी नगरपालिकाको स्थायी बसोबास
फोकस गर्ने अर्थात् नागरिकता यहीँबाट प्राप्त वा बसाइसराई गरेर यहीँ स्थायी रूपमा बासिन्दा भएकोलाई यो सुविधामा ल्याउने हो होइन। अब बाहिरबाट आउनेलाई हामी यो सूचीकृत गर्दैनौँ, त्यो एउटा यसको प्रावधान रहेको छ। मजदुर सबै खालको व्यक्तिलाई हामी मजदुरै भन्छौँ यो चाहिँ श्रम गर्नेलाई, तर हाम्रो फोकस भनेको चाहिँ कन्स्ट्रक्सन हो। अहिले तत्कालको लागि चाहिँ हामीले जोखिम बढी कन्स्ट्रक्सन देख्यौँ। तपाईँले इन्डस्ट्रीमा काम गर्ने नि मजदुर जोखिम त उहाँहरूलाई पनि छ, तर हाम्रो अब बेलबारी क्षेत्रमा इन्डस्ट्रियल एरिया त्यति धेरै छैन, कम छ। यदि उहाँहरू पनि आएर चाहिँ अब त्यस्तो जोखिम वहन गर्नको लागि उहाँहरू आउनुहुन्छ, हामीसँग जोडिनुहुन्छ नि उहाँहरूलाई पनि लान सकिन्छ, हामीले त्यसलाई पनि खुला चाहिँ गरेको छ। तर एउटा अलिकति त्यसो भन्दै गर्दाखेरि त्यसको चाहिँ अलिकति थोरै केही कन्डिसन छ, त्यो चाहिँ अझै पनि हामीले निर्णय गरिसकेको छैन, किनभने त्यो कार्यविधि भनेको त सीमित कुरा हुन्छ, त्यहाँ सबै कुरा समेटेको हुँदैन। हामीले कन्स्ट्रक्सनको हकमा चाहिँ यो अहिले प्राथमिकता गर्दै गर्दा यसको स्रोत चाहिँ हामीले कसरी पनि जुटाएको छ भने एउटा घर बनाउने व्यक्ति यहाँ आउनु भने नक्सा पास गर्दा 1000 तिर्नुहुन्छ क्या, त्यो पैसा सिधै कल्याणकारी कोषमा जान्छ। दिनमा हाम्रो 5वटा घर भन्यो भने 5000 कल्याणकारी कोषमा गयो, किनभने भोलि गएर घर बनाउँदै गर्दा व्यक्तिहरूको मजदुर खट्नुहुन्छ, बित्नुहुन्छ, दुर्घटना पर्नुहुन्छ, घर धनीले हेरिदिनुहुन्न, दायित्व त उहाँहरूको पनि हो। त्यसरी जोडेका छौँ। भोलि अब यदि फ्याक्ट्रीको व्यक्ति हामी पनि हाम्रो किसानलाई त्यहाँ त्यो सुविधा दिने हो र हामी पनि जोडिन्छौँ भनेर फ्याक्ट्रीहरू त्यसरी हामीसँग आएर समन्वय गर्नुभयो भने उहाँहरूलाई पनि समावेश गर्न सकिन्छ। त्यो चाहिँ अहिले छलफलको कुरो हो, त्यसलाई चाहिँ हामीले ठ्याक्क त्यसरी जोडिसकेको छैन। क्रमशः भर्खर यो कार्यक्रम ल्याउँदैछौँ, यसको फिडब्याक के आउँछ होइन, क्रमशः त्यो अनुसार यसलाई हामी व्यापक बनाउँदै लान्छौँ। तर अहिलेको हाम्रो फोकस भनेको चाहिँ अलिकति कन्स्ट्रक्सनलाई बढी फोकस छ। यो कन्स्ट्रक्सनमा नै म अलिकति जोड दिएँ, यसमा अलिकति म पनि क्लियर हुन चाहेँ र सायदै तपाईँको आवाज सुनिरहनु हुने मजदुरहरू पनि पक्कै पनि उहाँहरू क्लियर बन्नुहुनेछ भन्ने लाग्छ मलाई। संरचनाहरू त यहाँ निर्माण भइरहेको छ, तर त्यही मजदुर यहाँ संरचना निर्माण भइरहेको मजदुरहरूले यहाँ काम गरिरहँदाखेरि यहाँकै स्थानीयवासीले उहाँहरूले यो सुविधाबाट लाभान्वित हुने नै भए। तर कन्स्ट्रक्सन त यहीँ मात्र हुन्छ भन्ने पनि हुँदैन, मजदुरहरू बेलबारीमै सीमित रहन्छन् भन्ने पनि हुँदैन। उहाँहरू त अन्य नगरपालिका, अन्य जिल्ला, अन्य तपाईँको प्रदेशमा पनि गएर काम गर्नुपर्ने व्यवस्थापन हुन्छ अथवा उहाँहरूको बाध्यता हुन्छ। हजुर, त्यहाँ गइरहँदाखेरि प्रदेश नम्बर 2मा गएर बेलबारीका स्थानीयले चाहिँ त्यही कन्स्ट्रक्सनको काम गरिरहँदाखेरि उहाँलाई चाहिँ त्यो दुर्घटना घट्यो अरे, भवितव्य भयो अरे, अब उहाँले सुविधा पाउने कि नपाउने, कार्यविधिले के भन्छ? त्यो विषयमा कार्यविधिले हाम्रो केही बोल्दैन। हाम्रो चाहिँ के छ भने अहिले कार्यविधि बेलबारीमा सूचीकृत हुने र बेलबारीमा काम गर्नेलाई भनेर हामीले भनेका छौँ, तर बाहिर काम गर्दा दुर्घटना हुनेलाई के गर्ने भन्ने कुरा त्यो हाम्रो उल्लेख छैन। तर यहाँ काम गरिरहेको मान्छे प्रदेश नम्बर 2मा गएर काम गर्दैन भन्ने पनि हुन्न नि त। किन भन्दाखेरि यहाँ चाहिँ एकजना ठेकदार लिएको अथवा कुनै कन्स्ट्रक्सन कम्पनीले लिएको काम चाहिँ यदि प्रदेश नम्बर 2मा त्यही कम्पनी अन्तर्गत गर्नु पर्यो भने त्यो कन्स्ट्रक्सन कम्पनीले उसलाई के हदमा हेरि त दिएला, तर जुन सुविधा चाहिँ नगरपालिकाले चाहिँ जुन कार्यक्रम ल्याएको छ त्यो कार्यक्रमबाट ऊ वञ्चित हुन्छ कि त्यो कार्यक्रमभित्रै ऊ समावेश हुन पाउँछ भन्ने त एउटा प्रश्नै रह्यो। यसमा चाहिँ के रह्यो? होइन, एकदम राम्रो कुरो हो। यस्तो छ, अहिलेसम्मको हाम्रो कार्यविधिले बेलबारीको मजदुर बेलबारीको क्षेत्रमा दुर्घटनामा परेमा भनेको छ। अब हामीले त्यही बेलबारीभित्रै दुर्घटना परेमा मात्रै परेमा भन्छ अहिलेसम्म चाहिँ होइन। अब तपाईँले एउटा राम्रो प्रश्न उठाइदिनु भयो, जस्तै त्यही मजदुर गएर भोलि उसले त देशभरि जहाँ पनि मजदुर गर्न पाउँछ, अन्य ठाउँमा दुर्घटना पर्यो भने के गर्ने भन्ने चाहिँ त्यो विषयमा हाम्रो कार्यविधिले बोल्दैन। कार्यविधिले नबोलेको कारणले गर्दा अहिले तत्काललाई बाहिर दुर्घटनामा परेकोलाई के गर्न सकिन्छ सकिँदैन भनेर भन्ने अवस्था रहेन। हाललाई चाहिँ बेलबारीको मजदुर बेलबारी क्षेत्रभित्र दुर्घटनामा पर्दा मात्रै यो सुविधाबाट लाभान्वित हुने अवस्था देखिन्छ। भनेपछि यो चाहिँ एउटा छलफलको विषयमै रह्यो। यसलाई हामीले भोलिको दिनमा यो खालको सुझाव त राम्रो कुरा उठाइदिनु भयो, यसलाई चाहिँ हामीले छलफल गरेर भोलि त्यो आवश्यक ठानेमा हामीले हाम्रो कार्यविधिलाई संशोधन गरेर त्यो प्रावधान राख्न सकिन्छ। तपाईँसँगको कुराकानी र तपाईँसँगको बसाइ फेरि आउने दिनहरूमा पनि अवश्य नै हुनेछ। अहिलेको लागि भने हाम्रो निर्धारित समय सकेको छ। तपाईँको अमूल्य समय हामीलाई प्रदान गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। यहाँले पनि मलाई नगरपालिकाको गतिविधिको सम्बन्धमा आफ्नो विचार व्यक्त गर्ने अवसर प्रदान गरिदिनु भयो, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।